जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले, मैले त्यतिखेरै भनेको थिएँ कि जब तिन दिनपछि यो सिआई यो अनुसन्धानमा पुग्यो त्यो समय किन दिइएको, संदिग्ध मानिसहरूलाई भाग्ने समय दिएको, मोबाइल फर्मेट गर्ने समय दिइयो कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भने सोधेको थियो, त पटाका पनि भएन, सलाइको खाँटी जति पनि पड्किएन। किनभने जति पनि नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो के भयो पनि मिडियाको सहारा लिएर मिडियामा गएर मिडिया ट्रायल गरेर इन्फर्मेसन लिक गर्नुपर्ने बाध्यतामा पुगेको छ। त्यो कन्फिडेन्ट गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाब तपाईँले थेग्न नसक्नु भएको हो, यो कुरा अलिकति स्पष्ट पारिदिनुको लागि मैले अघि नै अनुमति लिइवरी भनेको छु। किनभने मैले एकदमै अपेक्षा गरेको र अझै पनि त्यो अपेक्षाबाट म बाहिरिएको छैन। अनुसन्धानले आज दिएको नतिजा, जसरी अनुसन्धान भयो, जसरी मानिसहरू संलग्न मानिसहरूलाई जुन ढङ्गले सोधपुछ भयो र कसैलाई छोडियो कसैलाई के गरियो, त्यो सुन चाहिँ के हो भने सुन, तर त्यो सुन छर्केर चाहिँ सुन पानी छर्किने जस्तो काम भएको मैले आजसम्म महसुस गरेको छु। तर अझै पनि मलाई अपेक्षा छ। जस्तो जोसँग टेलिफोन नम्बर थियो त्यो फोन उसले प्रयोग गरिरहेको फोन हो कि उसले चाहिँ नयाँ फोन ल्याएर दियो, यति कुरा थाहा हुन सक्छ कि सक्दैन, त्यो त एउटा सामान्य कुराले पनि थाहा हुने कुरा हो। जति पनि सत्तारूढ दलका मानिसहरूको नाम आएको छ ती नामहरूमा गहिरोसँग अनुसन्धान नै भएन। पैसा पठाएको, पैसा रिसिभ गरेको मान्छेहरू, विदेशमा भएका मान्छेहरूको सूचना विभिन्न माध्यमबाट आउँछ, समाचार माध्यममा गएर आइसकेको हुन्छ, तर त्यसबारेमा कुनै सोधपुछ पनि हुँदैन। सामान्य सोधपुछ गरेर हामीले सोध्यौँ नि, हामीले बोलायौँ नि भनेर गरियो। सिआइबीको क्षमतामा मलाई अझै पनि प्रश्न छैन। सिआइबी नेपालको सिआइबीलाई अथवा अनुसन्धान सम्ममा खटिएका जति पनि हाम्रा इन्स्टिट्युसन्सहरू छन् ती इन्स्टिट्युसनहरूको क्षमतामा मलाई अहिले पनि प्रश्न छैन। मलाई शङ्का राजनीतिक दल र नेताहरूले दबाब दिए कि प्रभावमा पारे कि भन्ने लागेको छ। कयौँ अनुसन्धान अपुरो भयो र अपुरो अनुसन्धानबाट अदालतमा गइसकेपछि अदालतले गर्ने निर्णय आलोचित हुन्छ, किनभने अनुसन्धान नै राम्रोसँग भएको छैन। राम्रोसँग अनुसन्धान नभएपछि, राम्रोसँग अभियोजन नभइसकेपछि अदालतले गर्ने निर्णय त्यसै आधारमा हुने भएको हुनाले एकदमै यो अत्यन्त धेरै शङ्काको विषय भएको छ। यसलाई मैले ध्यानाकर्षण मैले छुटाएको हुनाले गराएँ।